Hello everyone and greetings in the name of our Lord and Savior Jesus Christ. तपाईहरु सबैजनालाई अभिवादन प्रभु येशू ख्रीष्टको पवित्र अनि महान नाउँमा। You might be wondering why I am speaking in English and why my wife is translating in Nepali. तपाईहरु सोच्दै हुनुहुन्छ होला किन चाहिँ आजको दिन यो व्यक्तिले इंग्लिशमा बोलिराखेको छ अनि मैले चाहिँ उहाँको यस वचनलाई अनुवाद गरिराखेको छु नेपालीमा। Our purpose is to make this message go all over the world. हाम्रो उद्देश्य यो हो कि यो जुन चाहिँ सन्देश छ यो सन्देश चाहिँ संसारभरिका मानिसहरूले बुझ्न पाउन् भनेर, so that even the non-Nepali speaking people can understand what God is doing in these days. ताकि गैर नेपाली जातिहरूले पनि अनि मानिसहरूले पनि बुझ्न पाउन्, उनीहरूले पनि थाहा गर्न पाउन् कि परमेश्वर यो अन्तिम दिनहरुमा के गर्दै हुनुहुन्छ। So instead of putting a subtitle, अनि यसको मुनिपट्टि सबटाइटल लेख्नुको सट्टामा I wanted to get the help of my wife, मैले मेरो श्रीमतीको सहायतालाई लिने विचार गरेँ, because we want this message to go to everyone who is watching this program. अनि हामी यस सन्देशलाई चाहिँ कि सबै व्यक्तिहरूले बुझुन् अनि थाहा पाउन् भनेर चाहन्छौँ जसले यो कार्यक्रमलाई यस बेला हेर्दै हुनुहुन्छ। As you all know, we are living in very perilous times. तपाईहरु सबैजना जान्नुहुन्छ कि हामी बडो खराब समयहरुमा बाँचिराखेका छौँ। And I believe 2020 is the year that God has given us a window to prepare. अनि म के विश्वास गर्छु भने यो 2020 साल चाहिँ परमेश्वरले हामीलाई त्यो एउटा झ्यालको रूपमा दिनुभएको छ जुन चाहिँ झ्यालबाट हामी आफैलाई तयार गर्न सकौं आउनेवाला दिनहरुको निम्ति। So this is the year of preparation. अनि यो वर्ष चाहिँ तयारीको वर्ष भनेर भन्न सही हो। Just like God before the redemption of Israelites in Egypt, जसरी परमेश्वरले इजरायलीहरूलाई मिस्र देशबाट छुटाएर ल्याउनु भन्दा अगाडि they were in bondage for almost 400 years. उनीहरू त्यहाँनेर लगभग 400 वर्ष भन्दाखेरि बढी बन्धनमा थिए। Nothing happened during that period. त्यो 400 वर्षको अवधिभित्र केही पनि असल कुरा भएन, राम्रो भएन। But there was so many spiritual warfare going on even during those times. तर त्यो समय अवधिको भित्र पनि यति विघ्न आत्मिकी लडन्तहरू अनि संघर्षहरू भइराखे। And suddenly the season of breakthrough came. अनि अचानक परमेश्वरद्वारा आउने एउटा सहायता र छुटकाराको घडी आइपुग्यो। The time of redemption came. उद्धार अनि छुटकाराको समय अब आइपुग्यो। And as a result, events started happening thick and fast. अनि जसको प्रतिरूपमा या अथवा प्रतिफलमा भनेर भनौं घटनाहरू चाँडो घट्न लागे। Calamities and pandemics started happening thick and fast. विपत्तिहरू अनि नाना प्रकारको भयानक परिस्थितिहरू अनि नाना प्रकारको प्राकृतिक प्रकोपहरू अचानक आउन लागे एकपछि अर्को गर्दै। In fact, the events happened so fast that they did not even have time to prepare their food. वास्तवमा के हुन लाग्यो भनेदेखि यति सारा घटनाहरू एकपछि अर्को गर्दै अचानकसँगले हुन लागे अनि यति सारा चाँडो हुन लागे कि उनीहरूले आफ्नो खानापिनाहरू पनि तयार गर्ने समय पाएनन्। God told the Israelites, परमेश्वरले इजरायलीलाई भन्नुभयो, don't put yeast. अनि तिमीले खमीर नहाल, Cook it very fast. एकदमै छिटो गरेर पकाऊ। And while eating, you stand up. अनि खादै गर्दाखेरि तिमीहरू बसेर नखानु तर उठेर खानु। You don't even have time to sit down. तिमीहरू बसेर खाने समय छैन। So things are happening very thick and fast. अनि एकदमै चाँडो गरेर छिटो गरेर घटनाहरू हुन लागे। So Israelites had to hurry up. इजरायलीहरू अब हतार गर्न पर्यो उनीहरूले। We know that the Holy Spirit is a quickening spirit. हामी जान्दछौँ पवित्र आत्माले चाहिँ हामीलाई चाँडो गरिकन कुराहरू गर्न लगाउनुहुन्छ। And things are going to happen very thick and fast. अनि यसरी नै घटनाहरू चाहिँ अब एकदमै चाँडो छिटो गरिकन हुन लाग्नेछ। It will happen quickly. यो एकदमै छिटो हुन लाग्नेछ। Just like the spring feast. जस्तो प्रकारले हामी देख्छौँ भनेदेखि चाहिँ वसन्त ऋतुका चाडहरू जस्तै The 4 feasts happen one after another. वसन्तका यी 4 वटा चाडहरू चाहिँ एकपछि अर्को छिटो गर्दै आउँछन्। Feast of unleavened bread. अखमिरे रोटीको चाड, Feast of Passover. निस्तारको चाड, Feast of first fruit. पहिलो अगौटे फलको चाड, And Feast of Pentecost. अनि पेन्टिकोस्टको पर्व। The disciples did not even have time to analyze what was happening. चेलाहरूले यतिसम्म कि कुनै पनि प्रकारको कुरोलाई सोच्न पनि पाएनन् कि के भइराखेको छ भनेर।
But the events occurred very quickly. तर घटनाहरू यति साह्रो छिटो छिटो अनि चाँडो चाँडो हुन लागे। In the same manner, त्यस्तै प्रकारले just before the time of our redemption, हाम्रो उद्धार अनि छुटकाराको समय हुनभन्दा अघि events will take place very thick and fast. घटनाहरू पनि यसरी नै एकदमै छिटो अनि चाँडो गरिकन हुन आउनेछन्। The world will be hit from all sides and all angles. सारा संसार चाहिँ चारैपट्टिबाट चारै दिशाबाट एकदमै गर्मी भइराखेको अनि एकदमै हिर्काइएको अवस्थामा हुनेछ। So man is called to walk in this journey. मानिसलाई चाहिँ यो यात्रामा हिँड्नका लागि बोलाइएको हो। Hurry up, हतार गरौँ, put on your seat belts. आफ्नो सिट बेल्टहरू अब लगाउँ। It's time to walk this journey now. अब यस जुन चाहिँ यात्रा छ यो यात्रामा हिँड्ने अघि बढ्ने समय आइपुग्यो। Let me tell you, my dear brothers and sisters, मेरो प्यारा भाइ अनि बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, how far do you want to go depends on your preparedness for the journey. तपाईँ कतिसम्म यात्राको अघिपट्टि हिँड्न चाहनुहुन्छ या यात्रालाई अघि बढाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईँको तयारीमाथि निर्भर पर्दछ। The Bible says our journey is of eternity. बाइबलले के भन्छ भनेदेखि हाम्रो यात्रा चाहिँ अनन्तको यात्रा हो। So we need to get ready accordingly. अनि त्यस्तै प्रकारले त्यही हिसाबले हामीले आफूलाई तयार पार्नु जरुरी छ। We cannot have many baggages. हामीले थुप्रो सरसामान अनि झोलाहरू बोक्नु मिल्दैन। I hope you understand what are our baggages. म विश्वास गर्छु कि तपाईँले बुझ्दै हुनुहुन्छ मैले हाम्रो सरसामान अनि झोला भन्नाले के हो भनिकन। All the earthly treasures that we have accumulated. हामीले यो संसारमा जम्मा गरेका जम्मै संसारका धन सम्पत्ति अनि पुँजीहरू We have to leave behind. हामीले यी सबै कुरालाई चाहिँ पछाडि छाड्न पर्छ। Our influences, हाम्रो प्रभावहरू, our good things, हाम्रो असल अनि हामीले असल जानेका कुराहरू, our attachments with the world. संसारसितको हाम्रो सम्पर्क अनि घनिष्ठता र नजिकता We need to remove and get ready. हामीले यो सबै कुरालाई पर पन्साउन पर्छ ताकि हामी तयार हुन सकौँ। This is a very short window of time. यो चाहिँ एकदमै छोटो एउटा समय छ, एकदमै सानो एउटा झ्याल जस्तो मात्र जहाँबाट हामी देख्न सक्छौँ। And let me bring to you one prophetic fulfillment of our times. हाम्रो समयको एउटा पुरो भएको भविष्यवाणीलाई म तपाईँको अगाडिपट्टि लिएर आउन चाहन्छु। Let me read to you from Isaiah 57 verse 1. यशायाको पुस्तक 57 अध्यायको पहिलो पद म तपाईँहरूलाई पढेर सुनाउन लागेको छु। The righteous man perishes, धर्मी मानिसहरू नष्ट हुँदैछन्, and no one lays it to heart. यस कुरोको कसैले पनि मनमा वास्तै गर्दैन। Devout men are taken away, भक्त मानिसहरू उठाइ लगिँदैछन्, while no one understands. तर कसैले पनि बुझ्दैन। For the righteous man is taken away from calamity. दुष्टदेखि जोगाउनको लागि अथवा प्रकोपहरूदेखि जोगाउनका लागि धर्मी मानिसहरू उठाइ लगिँदैछन्। In this past decade, अनि हामीले हेऱ्यौँ भनेदेखि यो पछिल्लो दशकभित्र we have seen many righteous men of God and women of God being called home. हामीले विशेष गरिकन धेरै धेरै परमेश्वरका धर्मी मानिसहरूलाई, पुरुष अनि स्त्रीहरूलाई परमेश्वरले स्वर्गमा बोलाउनु भएको कुरालाई देखिराखेका छौँ। Reverend Dr. Billy Graham रेभरेन्ड डाक्टर बिली ग्राहम, and Mama Mary Jenkins, मामा मेरी जेन्किन्स, Prophet Bob Jones, भविष्यवक्ता बब जोन्स, Evangelist Reinhard Bonnke, प्रचारक रेनॉल्ड बङ्की, Prophet Kim Clement, भविष्यवक्ता किम क्लेमेन्ट, Prophet Dr. Neville Johnson, भविष्यवक्ता डाक्टर नेवाल जोन्सन, Apologist Dr. Ravi Zacharias, धर्मगुरु डाक्टर रवि जकरायस and many more saints of God. अनि धेरै धेरै परमेश्वरका यिनै महान सन्तहरू। The Bible verse says बाइबलको वचनले भन्छ they are being taken away, उनीहरूलाई लगियो उठाएर, but no one is paying much attention to it. तर यस कुरोमा कसैको पनि ध्यान गएकै छैन। No one is reading the times and seasons. कसैले पनि यो समयहरूलाई अध्ययन गरेकै छैन अनि विचार गरेकै छैन। Let me tell you a biblical mystery. बाइबलको कतिवटा रहस्यका कुराहरू म तपाईँलाई भन्न चाहन्छु। God told Noah to build an ark in Genesis chapter 6. परमेश्वरले नोआलाई उत्पत्तिको पुस्तक 6 अध्यायमा एउटा ठुलो जहाज बनाउनका लागि आदेश दिनुभयो, Because he was going to destroy the whole world with the flood. किनकि उहाँले सम्पूर्ण पृथ्वीलाई बाढले नष्ट गर्न लाग्नु भएको थियो। And God wanted Noah to save the remnant. परमेश्वर चाहनुहुन्थ्यो कि नोआको द्वारा एउटा बचाइएको एउटा भाग चाहिँ बाँचोस् भनेर एउटा रहल भागलाई चाहिँ उहाँले बचाउन चाहनुहुन्थ्यो। As Noah was building the ark, जसै नोआले जहाज बनाउँदै थिए, he was preaching repentance. तिनले पश्चातापको बारेमा प्रचार पनि गर्दै थिए। He was preaching about God's judgment. तिनले मानिसहरूलाई बताइराखेका थिए कि कसरी परमेश्वरको न्याय आउन लागेको छ।
But people laughed. तर मानिसहरूले हँसी अनि ठट्यौली गरे, People ridiculed मानिसहरूले खिसी गरे तिनलाई, because they had never understood that such things will come upon the world. किनकि उनीहरूले कहिले पनि यो कुरोलाई सोच्न सकेन कि यो खालको कुरो पनि संसारमा घट्छ र भनेर। They had never seen water dropping from the sky. उनीहरूले त्यति बेलासम्म आकाशबाट वर्षा भएको देखेकै थिएनन्। They never understood that there would be flood coming from the sky. उनीहरूले बुझ्नै सकेनन् उनीहरूको दिमागले कि कहिले बाढ जस्तो कुरो पनि त्यस ठाउँमा आउँछ भनेर। So it was beyond their understanding. उनीहरूको समझदेखि बाहिरको कुरा थियो यो। This is the very same thing that's happening all over the world. आजको दिन पनि हामीले हेऱ्यौँ भने संसारभरि यही घटनाहरू घटिराखेको छ, यही कुरा भइराखेको छ। Now let me tell you a mystery. तपाईँलाई मलाई एउटा रहस्य भन्नको लागि दिनुहोस्। Before God brought that calamity upon the world, परमेश्वरले त्यो प्राकृतिक विपत्तिलाई संसारमा ल्याउनभन्दा अगाडि if we read Genesis chapter 5, उत्पत्ति 5 अध्यायलाई तपाईँलाई मैले पढ्यौँ भनेदेखि we see the list of God's servants. हामी त्यहाँनिर परमेश्वरका दासहरूको एउटा लामो सूचीलाई देख्दछौँ। Adam, आदम, Lamech, लेमेक, Methuselah, मथुसेला, Enoch, हनोक and many more, अनि धेरै धेरै अन्यहरू पनि, all being taken away. हरेकलाई परमेश्वरले उठाएर लानुभयो। Now, why did God fill this chapter with the list of people who died in that year? किन चाहिँ परमेश्वरले यो अध्यायलाई ती सन्तहरूको नामद्वारा सूचीबद्ध गर्नुभयो जुन सन्तहरूलाई परमेश्वरले त्यो समयमा त्यो वर्ष उहाँले उठाएर लानुभएको थियो। Within a short span of time, एकदमै छोटो अवधिभित्र उहाँले उठाएर लानुभयो। all these people were taken away यी जम्मै मानिसहरूलाई उहाँले उठाएर घरमा लगेर जानुभयो, because God was bringing a calamity in chapter 6. किनकि 6औं अध्यायमा तपाईँले मैले हेरेँ भनेदेखि परमेश्वरले एउटा ठुलो विपत्ति अनि प्राकृतिक विपत्ति चाहिँ संसारमा ल्याउन लाग्नु भएको थियो। So God was giving a prophetic warning. परमेश्वरले एउटा भविष्य सूचक चेतावनी दिँदै हुनुहुन्थ्यो। When the righteous men are being taken away, जब धर्मीहरू उठाइ लगिन्छन्, it is to protect them from the coming calamity. उनीहरूलाई चाहिँ त्यो आउनेवाला भयानक विपत्तिहरूबाट बचाउनको लागि उनीहरू उठाइन्छन्। The history is repeating, my dear brothers and sisters. मेरो प्यारो भाइ अनि बहिनीहरू, त्यो इतिहास आजको दिन पनि दोहोरिन लागेको छ। Saints are being called home. सन्तहरूलाई घरमा बोलावट भइराखेको छ। Righteous men are perishing. धर्मी मानिसहरू नष्ट भइराखेको देख्दैछ, But no one is understanding. तर कसैले पनि बुझेको छैन। No one is reading the times and seasons. कसैले पनि यो समयलाई अनि ऋतुको बारेमा अध्ययन गरिराखेको छैन। People are saying good days will come again. मानिसहरूले के भनिराखेका छन् भनेदेखि असल दिनहरू आउँछ। But let me tell you, तर मलाई भन्न दिनुहोस् with utmost humility, बडो विनम्रताको साथमा, that good days are not here to stay now. तर अब कुनै पनि प्रकारले असल दिनहरू हाम्रो अगाडिपट्टि आउँदैनन्। Jesus never prophesied good days. प्रभु येशू ख्रीष्टले कहिले पनि असल अनि राम्रो दिनहरूको बारेमा अगमबानी गर्नु भएन। So these are false teachings. यो चाहिँ झुटो कुराहरू हो। These are false teaching from the pits of hell. यो चाहिँ नर्कको मुखबाट आउने झुटो शिक्षाहरूमध्ये एउटा हो कि जसले अब असल दिनहरू आउँछ भनिकन भन्छ। To deceive a believer, एउटा विश्वासीलाई धोका दिनको लागि, to make them sluggards, उनीहरूलाई पछि फर्केर एकदमै आरामसँग बस्नको लागि, so that they will not wake up, ताकि उनीहरू चाहिँ एकदमै बिउजो भएको अवस्थामा नरहुन्, so that believers will not be cautioned. ताकि विश्वासीहरू तयार नहुन्, होसियार नबनुन् भनेर। The enemy has a plan. शत्रुको यो प्रकारको योजना छ। The enemy is saying, शत्रुले के भन्दैछ? don't worry, फिक्री नगर, sleep well, मजाले सुत, lie down. मजाले आराम गर। Bad days are not here to stay. यो जुन प्रकारको नराम्रो दिनहरू चाहिँ यो लामो समयसम्म बस्दैन। There will be good days ahead. आउनेवाला दिनहरू चाहिँ राम्रो नै हुन्छ। These are false teachings. यो चाहिँ गलत शिक्षाहरू हो। Jesus said, प्रभु येशूले भन्नुभयो, you will hear of wars, तिमीले लडाइँहरूको हल्लाहरू सुन्नेछौ, nations rising against nations, एउटा राष्ट्रको राष्ट्रको विरुद्धमा उठिराखेको, earthquakes, भूकम्पनहरू, pandemics, हैजाहरू, epidemics. नाना प्रकारको बिमारी अनि महामारीहरू। This will be prominent all over the world. यो घटनाहरू चाहिँ चारैतिर, यो प्रकारको कुरो चाहिँ संसारको चारैतिर घट्न लाग्नेछन्। And this will not end. अनि यसको चाहिँ कुनै प्रकारको अन्त हुँदैन। It will take on greater intensity. यो अझै बरु बढ्दै जान्छ, अझै माथि रूपमा बढ्दै जान्छ। It will go higher. यो एकदमै अझै माथि, यसको सङ्ख्या चाहिँ अझै बढ्दै जान्छ।
The furnace will be heated 7 times. जुन अग्निकुण्ड छ त्यो अग्निकुण्ड चाहिँ अझै 7 गुणा ज्यादा तताइन्छ। But blessed are the people, those who believe in His word. तर धन्य हुन् ती मानिसहरू जसले यो वचनमाथि विश्वास गर्छन्। The word of God says, परमेश्वरको वचनले भन्छ, if you believe, यदि तिमीले विश्वास गर्यौ भने, if you hold on, यदि तिमीले आफ्नो विश्वासलाई समातिराख्यौ भने, for all those who believe in the word, जसले चाहिँ ती जम्मै मानिसहरू जसले चाहिँ परमेश्वरको वचनमाथि विश्वास गर्छन्, your days will be shortened. तिमीहरूको निम्ति दिनहरू छुट्याइनेछन्। God is gracefully shortening the days परमेश्वरले बडो अनुग्रहको साथमा दिनहरूलाई उहाँले छुट्याउँदै हुनुहुन्छ, so that we may be found in the Lord. ताकि हामी सबैजना परमेश्वरमा लागिराखेको भेट्टाइन सकौँ। If God had not been gracious, यदि परमेश्वरले अनुग्रह नगर्नु भएको भए and if He had not shortened the days, अनि यदि उहाँले यो दिनहरूलाई छुट्याउनु नभएको भए none would survive. कोही पनि यो दिनहरूलाई सामना गर्न बाँच्न सक्ने थिएन। But God is gracious. तर परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, The days of evil are coming to a close. किनकि एकदमै यस दुष्ट जो दिनहरू छ यो दिनहरूको चाहिँ एउटा अन्त हुन लागेको छ। And Jesus said, अनि प्रभु येशूले भन्नुभयो, when all these tribulations take place, जब यी जम्मै प्रकारको सतावटका दिनहरू सुरु हुनेछ, when you are in the midst of persecution, जब तिमीहरू सतावको बीचबाट भएर जानेछौ, and when events are happening thick and fast, अनि जब यी घटनाहरू चाहिँ चाँडो चाँडो गरिकन एकपछि अर्को गर्दै घट्न लाग्नेछन्, when you are surrounded by plagues and calamities, जब तिमीहरू चाहिँ हैजा अनि महामारीको बीचबाट भएर तिमीहरू जानुपर्ने अवस्था आउँदछ, raise up your eyes. आफ्नो आँखालाई उठाएर माथि हेर, Your redemption draws near. तिमीहरूको उद्धार चाहिँ चाँडै अनि छेउमै आउन लागेको छ। This is the message of the Bible. बाइबलको सन्देश यो नै हो। Good days are not here यहाँनिर अब राम्रो अनि असल दिन हुँदैन for the world, संसारको लागि, but for you and me, तर तपाईँ अनि मेरो लागि, those who believe in the word. परमेश्वरको वचनमाथि विश्वास गर्नेहरूको लागि We are going to a glorious times and seasons. हामी एउटा महिमित समयहरूभित्र अनि एउटा महिमित ऋतुहरूमा प्रवेश गर्न लागेका छौँ। These words were given to me by God on 23rd April 2020. यस 2020 सालको 23 तारिक अप्रेलको दिन परमेश्वरले यस भविष्यवाणीको वचन मलाई दिनुभएको हो। As I was praying at 3 a.m. in the morning, जसै बिहानको 3 बजे म प्रार्थना गरिराखेको थिएँ, God spoke to me about a series of events. परमेश्वर मसित बोल्न लाग्नुभयो आउनेवाला कतिवटा घटनाहरूको बारेमा। And I shared that with my wife, अनि यसको बारेमा मैले मेरो श्रीमतीलाई बताएँ, and I shared that with our small church that we have in Chennai. अनि यसको साथसाथमा मैले हाम्रो चेन्नईमा भएको हाम्रो सानो मण्डलीका कतिजनाहरूलाई मैले यसको बारेमा बताएँ, Because I wanted them to pray. म चाहन्थेँ कि उनीहरूले यस विषयमा प्रार्थना गरून् भनेर। And I shared this in some online meetings that I had. अनि कतिवटा भएका अनलाइन सेवाहरूमा पनि मैले यस कुरोलाई उनीहरूसित बाँडचुँड गरेँ। But this unction would not go away from me. तर म भित्र भएको यो जुन प्रकारको एउटा यो बोझ छ, यो बोझ चाहिँ मबाट बाहिर जाँदै गएन। God wanted me to share this immediately. परमेश्वर चाहनुहुन्थ्यो कि मैले त्यति नै बेला यस कुरोलाई अरूहरूको सामु पुर्याउँ भनेर। So I must humbly apologize अनि मैले बडो विनम्रतापूर्वक माफी माग्न पर्छ। that I delayed God's work. परमेश्वरले मलाई गर भनेर भन्नुभएको कुरोलाई गर्न म ढिलाएँ। So I'm very sorry for that. अनि यसको लागि म एकदमै क्षमा प्रार्थी छु। But here I am. तर म यहाँनिर आजको दिन तपाईँहरूको अघि उभिएको छु। The words that were spoken to me on 23rd April, 23 अप्रेलको दिन मलाई परमेश्वरले जुन चाहिँ वचनहरू दिनुभयो, जुन कुरोहरू भन्नुभयो, त्यो कुरोहरू म यहाँनिर मसित छ। I'm laying it before you as I have received from the Lord. परमेश्वरबाट जस्तो प्रकारले मैले सुने त्यस्तै प्रकारले तपाईँहरूको अगाडिपट्टि म यो कुरोलाई राख्न लागेको छु। This is not to frighten you, यो वचन तपाईँलाई डराउनको लागि या भयभीत पार्नको लागि भनिराखेको छुइनँ, but this is to prepare you तर यसले चाहिँ तपाईँलाई तयार गरोस् भन्ने हेतुले हो, so that you may know where you stand in these times. ताकि तपाईँले जान्न सक्नुहोस् कि यो समयहरूको बिचमा तपाईँ कुन ठाउँमा उभिराख्नु भएको छ And what you ought to do. अनि तपाईँले के गर्नुपर्छ भन्ने कुराहरू पनि। Let me share the series of world events that will take place. अनि म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले मलाई भन्नुभएका कुराहरू कि संसारमा कुन प्रकारको घटनाहरू अब घट्न लागेका छन्। Number 1, पहिलो कुरो, traditional banking systems will change. पारम्परिक रूपले जुन प्रकारको ब्याङ्किङ प्रणाली छ अथवा ब्याङ्कले जुन प्रकारले आफ्नो प्रणाली चलाउँदै आएको छ, अब त्यो चाहिँ बदलन लागेको छ।
Financial transaction systems will change. जुन प्रकारको वित्तीय लेनदेनका कारवाहीहरू छन् अहिलेसम्म भइराखेको त्यो वित्तीय लेनदेनको कार्यवाहीमा ठुलो परिवर्तन आउनेछ। Flow of money will be controlled by the government. अब जुन प्रकारले पैसा रुपियाँ यस बेलासम्म चलाइरहन्थ्यौँ हामीले त्यो पैसा रुपियाँ चलाउने जुन चाहिँ प्रक्रिया छ त्यसमाथि सरकारको नियन्त्रण हुन लागेको छ। Even the money you have in the bank will be seized. तपाईको आफ्नै पैसा जो चाहिँ तपाईले ब्याङ्कमा राख्नु भएको छ त्यो पैसालाई पनि सरकारले आफ्नो कब्जामा राख्नेवाला छ। Use of your property and assets will be controlled. तपाईको आफ्नै निज धन अनि सम्पत्तिहरूलाई तपाईले जुन प्रकारले चलाउन चाहनुहुन्छ त्यसमा पनि नियन्त्रण हुनेछ सरकारद्वारा। Whatever you buy and sell will be strongly monitored. तपाईले के कुरोलाई किन्नुहुन्छ के कुरोको बेचबिखन गर्नुहुन्छ त्यसमाथि सरकारको कडा नजर रहनेछ। Even your bank balance. यतिसम्म कि ब्याङ्कमा भएको तपाईको बाँचेको पैसा पनि You can't even say that is mine तपाईले भन्न पाउनु पनि हुने छैन कि यो चाहिँ मेरो हो, because that is going to change now. किनकि अब त्यो कुरोमा परिवर्तन आउन लागेको छ। You won't even have money in your hands. तपाईको हातमा सायद पैसा पनि नहोला। So everything will be controlled. जम्मै कुरोमाथि चाहिँ नियन्त्रण हुन लागेको छ। Number 2, दोस्रो कुरो, economy of many nations will collapse. धेरै धेरै राष्ट्र अनि देशहरूका अर्थनीतिहरू चाहिँ अब खत्तम भएर जानेछन्। The economy will be in shatters. आर्थिक अवस्था चाहिँ एकदमै तल गिरेर जानेछ, तल झरेर जानेछ। In fact, it will be such a tragedy that they will not know how to get up from it. यतिसम्म त्यो अवस्थामा देशहरू पुग्न लागेका छन् अनि पुग्ने छन् कि अब त्यहाँबाट कसरी उठ्नु पर्ने हो त्यो पनि उनीहरूलाई थाहा हुने छैन। Many nations will give up their economic reforms. धेरै धेरै राष्ट्रले अब हामी यहाँबाट उठ्न सक्दैनौँ भनिकन हातलाई खडा गर्नेछन्। So there will be much economic turmoil in these nations. अनि यस्तो प्रकारले यी राष्ट्रहरूभित्र आर्थिक कुरोहरू चाहिँ एकदमै डाउनडोल भएको कारणले गर्दाखेरि पुरा गडबडी उत्पन्न हुनेछ। They will be burdened by the loans that they will take. उनीहरूले लिएको जुन चाहिँ त्यो ऋणको राशि चाहिँ त्यो राशिद्वारा उनीहरू थिचिनेछन्। And the loan will be shared among all the citizens. अनि यो जुन चाहिँ ऋण देशले लिएको छ त्यो ऋणको बोझ चाहिँ सारा बासिन्दाहरूमाथि देशका नागरिकहरूमाथि पर्न आउँछ अनि उनीहरूले पनि त्यसलाई तिर्नु पर्नेछ। So nobody can come out of this economic crisis. जुन प्रकारको आर्थिक सङ्कट छ यस आर्थिक सङ्कटबाट निस्किन उनीहरूलाई बडो गाह्रो पर्नेछ। Number 3, तेस्रो कुरो, robotics and artificial intelligence shall replace many job types. रोबोटिक्स अनि आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ धेरै धेरै नौकरीहरूको जग्गालाई लिनेछ अथवा त्यसको स्थानलाई उनीहरूले ओगट्नेछ। Many people are already thinking about that. धेरै धेरै मानिसहरूले आजको दिनमा यो कुरोहरूलाई सोचिराखेको अनि यसलाई गर्ने भनिकन उनीहरूले योजना बनाइराखेको हामी देख्छौँ। For example, India, उदाहरणको लागि भारतमै हेऱ्यौँ भने due to the coronavirus epidemic, यस कोभिड-19 को जुन प्रकारको महामारी छ यसको कारणले गर्दा millions and millions of migrants have gone back to their homes. लाखौं लाख मानिसहरू अनि श्रमिकहरू चाहिँ आफ्नो ठाउँहरूमा आफ्नो शहरहरूमा अनि आफ्नो राज्यमा फर्किएर गएका छन्। This has created huge manpower crisis in the industries. अनि जसको कारणले गर्दाखेरि ठुला ठुला औद्योगिक इकाइहरूमा अब काम गर्ने मानिसहरूको ठुलो घटी र कमी भएको छ। Now they will bring forth robots. अब उनीहरू के गर्न लाग्नेछन् भनेदेखि उनीहरूको स्थानमा रोबोटको प्रयोग गर्नेछन्। They will bring forth machines with artificial intelligence. अनि उनीहरूले यो प्रकारको मसिनहरू अनि यन्त्रको जडान गर्नेछन् जसलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सद्वारा चलाउन मिल्नेछ। Man's work will be replaced मानिसहरूको काम चाहिँ अब मसिनहरूले गर्न लाग्नेछन् because machines are not affected by virus. किनकि मसिन अनि यन्त्रहरूमा कुनै पनि प्रकारको भाइरस लाग्ने डर हुँदैन। They will not be affected by pandemics. उनीहरूलाई कुनै पनि प्रकारको महामारीले फरक पार्दैन। So that's why this system will take place now. यो प्रकारको प्रणालीमा यसरी परिवर्तन आउनेछ। Machines will be used as caretakers. अब मसिनहरूलाई नै उनीहरूले वास्ता फिक्री राख्ने केयरटेकरको रूपमा पनि उनीहरूले अब लगाउन लाग्नेछन्। Housekeeping, घरको कामहरू गर्नको लागि पनि laundry and cooking. अनि लुगाफाटा धुने कुरोहरू अनि त्यस्तै प्रकारले खानापिना बनाउने कामहरूको लागि पनि यस्तै मसिनहरूको प्रयोग हुनेछ। So machines will take over now. अब मसिनहरूले नै मानिसहरूको कामलाई चाहिँ उनीहरूले गर्न लाग्नेछन्। Number 4, चौथो कुरा, famine shall overtake many countries. धेरै धेरै देशहरूमा ठुलो अकाल अनि अनिकालहरू पर्न लागेको छ। There will be massive
waves of famine sweeping the nations. अनि राष्ट्रमा यति भयानक प्रकारले अनिकालहरू उर्लेर आउनेछ। Food grains will be hoarded by rich nations and rich people. धनी धनी राष्ट्रहरू अनि धनी धनी मानिसहरूले खानेकुराहरू अनि खाद्यान्नहरूलाई उनीहरूले कब्जामा राख्नेछन्। Massive food shortage is coming all over the world. संसारभरिका देशहरूमा ठुलो खाद्यान्नको अकाल अब आउन लागेको छ। The poor will not have much. गरिबको अगाडिपट्टि केही पनि हुँदैन। So this will give rise to lawlessness. अनि यसको कारणले गर्दाखेरि यसको प्रत्युत्तरमा भनेर भने यसको फलमा चाहिँ अब अराजकता भन्ने कुरो पैदा हुन्छ। Number 6. छैटौं कुरा, There will be civil unrest in many nations. धेरै धेरै राष्ट्रमा नागरिकहरू आन्दोलनमा उत्रिनेछन्। As lawlessness increases, जसै अराजकता भन्ने कुरो बढेर जान्छ, people will defy authorities. मानिसहरूले अख्तियारको हुकुमहरू पालन गर्न छोड्नेछन्। In fact, even within the nation, there will be civil wars. वास्तवमा एक देशभित्रै पनि नागरिकहरू आफ्नै सरकारको विरुद्धमा खडा हुनेछन्। I see people rising against people. म के देखिराखेको छु भनेदेखि मानिसहरू अर्को मानिसको विरुद्धमा उठिराखेका छन्। So there will be massive civil unrest. अनि यसरी चाहिँ नागरिकहरूको बीचमा यति साह्रो बेसी आन्दोलन अनि गडबडीहरू हुनेछ। In one hand, the civil unrest is taking place. एकतर्फ हामीले हेरिराखेका छौँ भनेदेखि नागरिकहरू स्वयं नै एकदमै आन्दोलनमा उत्रिराखेका छन्। On the other hand, अर्कोतिर the police system will be sold out. जुन प्रकारको पुलिस व्यवस्था छ अनि प्रणाली छ यो चाहिँ अब एक प्रकारले बिक्री हुनेछ। The judicial system will be sold. न्याय प्रणाली पनि बिक्री हुनेछ। So they will not look after the welfare. उनीहरूले नागरिकहरूको कल्याणको निम्ति अनि सबै असल व्यवस्था मिलाउनका लागि कुनै कुरोलाई पनि उनीहरूले हेर्ने छैनन्। So everything will be sold out. हरेक कुरालाई हामीले हेर्यौँ भनेदेखि चाहिँ बिक्री हुनेछन्। The poor and the needy will be left to defend for themselves. गरिब अनि निमुखाहरू चाहिँ उनीहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्छ, उनीहरूको लागि कोही पनि उठ्दैन। They will have no one to cry out to. उनीहरूसित कसलाई गएर पुकार्नु पर्ने त्यो व्यक्ति पनि हुँदैन। But God is going to hear their cries. तर उनीहरूको रोदन अनि क्रन्दनलाई परमेश्वरले सुन्न लाग्नुहुनेछ। And terrible judgment is coming upon nations. अनि राष्ट्रमाथि भयानक प्रकारको परमेश्वरको न्याय आउनेछ। Because God will stand up for them. किनभने उनीहरूको निम्ति चाहिँ परमेश्वर खडा हुनुहुनेछ। So there will be much judgment and hardship upon nations. र यसरी देश अनि राष्ट्रमाथि परमेश्वरको ठुलो अनि भयानक न्याय आइपर्नेछ। Number 7. सातौं कुरा, Fire shall devour many countries आगोले धेरै धेरै देशहरूलाई सखा पार्नेछ। in such a way that they will even give up hope of reviving those cities. यतिसम्म आगोद्वारा सहरहरू नष्ट हुनेछन् कि कतिवटा देशहरूले त्यस सहरहरूलाई फेरि पुनर्निर्माण गर्ने अथवा बनाउने कुरोमाथि पनि उनीहरूले सोच्न पनि सक्ने छैनन्। Those towns and those places will be beyond repair. त्यो सहरहरू अनि त्यो ठाउँहरू चाहिँ अब कुनै पनि प्रकारले बनिन नसक्ने, पुनर्निर्माण हुन नसक्ने अवस्थामा पुग्नेछन्। They will become ghost towns. अनि त्यो सहरहरू चाहिँ भूतहरूको डेरामा परिणत हुनेछ। People will flee. मानिसहरू भाग्नेछन्। There will be no one to repair those cities. अनि त्यो सहरहरूलाई पुनर्निर्माण गर्ने कोही पनि हुने छैन। So these are the things that is going to take place. यो घटनाहरू चाहिँ अब हुन लागेको छ। Number 8. आठौं कुरा, Pray for your children. तपाईहरुको नानीको लागि प्रार्थना गर्नुहोस्। The Spirit of the Lord told me परमेश्वरको आत्माले मलाई भन्नुभयो, there will be much frustration and depression coming in the lives of young people. विशेष गरिकन जवान नानीहरूको जीवनमा ठुलो एकदमै अवसादका कुराहरू, फिक्रीका कुराहरू अनि नैराश्यका कुराहरू आउन लागेका छन्। Because they will see their dreams broken. किनभने उनीहरूले के देख्छन् भनेदेखि उनीहरूको सपना चाहिँ चकनाचुर भएको छ। Their careers will be shattered. उनीहरू जुन प्रकारको एउटा असल करियरको उनीहरूले कल्पना गरेका थिए, आशा गरेका थिए, त्यो चाहिँ अब एकदमै खतम हुन्छ। Because the academic courses and educational courses that they have taken, किनभने उनीहरूले लिएको जुन प्रकारको एकाडेमिक कोर्सेसहरू छ अनि अरू करियरका जुन प्रकारको कोर्सेसहरू उनीहरूले पुरा गरेका छन्, it will suddenly become irrelevant. अचानक उनीहरूले के थाहा पाउनेछन् अनि भेट्टाउनेछन् भनेदेखि उनीहरूले लिएको यो कोर्सहरू चाहिँ एकदमै असान्दर्भिक हुनेछ संसारसित। When they will go for studies, जब उनीहरू अध्ययनका निम्ति जान्छन् or they will reach final schooling years, अथवा उनीहरू स्कुलको अन्तमा फाइनलमा पुग्दछन्, they will be told, उनीहरूलाई के भनिन्छ भने this course is no longer valid. यो जुन चाहिँ कोर्स तिमीले लिइराखेका छौ यो चाहिँ कुनै पनि प्रकारले सान्दर्भिक छैन। So we don't have much need of these graduates. र यो प्रकारले यो अध्ययन गर्नेहरूको, यसको डिग्री लिनेहरूको, ग्रेजुएट गर्नेहरूको हामीलाई दरकार छैन। This will lead to frustration.
अनि जसबाट चाहिँ नानीहरूमा ठुलो अवसाद आउनेछ, their lives will be shattered. उनीहरूको जीवनै एक प्रकारले खत्तम भएको जस्तै हुनेछ। This will lead to suicides. अनि यसले चाहिँ के देखाउँछ, के अझै बढाउँछ भनेदेखिलाई आत्महत्याका कुराहरू, Rates of suicides will go higher. आत्महत्याको दर चाहिँ अब बढ्दै जानेछ। There will be much bitterness in life, जीवनमा एकदमै तितो कुराहरू आउनेछ and they will become lawless. अनि त्यहाँनिर उनीहरू पनि अझै बढी रूपमा अराजकता फैलाउने मानिसहरू बनिनेछन्। There will be rise in gang wars. अनि त्यहाँनिर थुप्रो प्रकारले दलहरूको बिचमा लडाइँ हुनेछ। So these are the things that will happen. यो घटनाहरू अब हुने लागेको छ। And let me tell you once again, मलाई फेरि पनि तपाईँलाई भन्न दिनुहोस्, it's my humble request. यो तपाईँहरूप्रति मेरो नम्र निवेदन हो, Please, please pray for the children all over the world. संसारभरिका नानीहरूको निम्ति कृपा गरेर तपाईँले प्रार्थना गर्नुहोस्। Even from those who are in school level to university level. स्कुलमा पढ्दै गरेकोदेखि लिएर युनिभर्सिटीको लेभलमा पुगिसकेका नानीहरू हरेकको लागि प्रार्थना गर्नुहोस्। Please pray for them. कृपा गरेर उनीहरूको लागि प्रार्थना गर्नुहोस्, Because they will be going through very hard times. किनभने उनीहरू चाहिँ बडो अप्ठ्यारो अनि कठिन समयबाट भएर जान लागेका छन्। Tell them your stories of God's faithfulness. उनीहरूलाई परमेश्वर तपाईँको जीवनमा कति सारा विश्वासयोग्य हुनुभयो भन्ने कुरो बताउन नचुक्नुहोस्। Collect testimonies of God's faithfulness in your life. तपाईँको जीवनमा भएको परमेश्वरको विश्वासयोग्यताको साक्षीहरूलाई तपाईँले जोगाएर राख्नुहोस् अनि उनीहरूलाई बताउनुहोस्। Tell them about the reality of Jesus. येशू प्रभुको सत्यताबारे उनीहरूलाई प्रकट गर्नुहोस्। Jesus is not about a person who is closed in books. प्रभु येशू ख्रीष्ट चाहिँ त्यो व्यक्तित्व हुनुहुन्न जो चाहिँ किताबमा मात्र अथवा बाइबलमा मात्रै सीमित हुनुहुन्छ। Make Jesus real to them. उनीहरूको लागि प्रभु येशू तपाईँले वास्तविक बनाइदिनुहोस्। Share your encounters with the Lord. प्रभुसँग भएको तपाईँको जुन प्रकारको भेटघाट छ अनि मुठभेड छ त्यसको बारेमा नानीहरूलाई बताउनुहोस्, So they will become stronger. ताकि उनीहरू बलियो बन्न सकुन्। And there's a shift coming in the body of Christ. परमेश्वरको देह मण्डलीमा एउटा परिवर्तन बनेर भनौँ अथवा एउटा ऋतु परिवर्तनको समय आउन लागेको छ। We are coming to the close of a church age. अब हामी चाहिँ मण्डलीको जुन चाहिँ युग छ, कलेसियाको मण्डलीको युगको अन्तमा आइपुगेका छौँ। We are entering the kingdom age. अब हामी चाहिँ परमेश्वरको राज्यको युगभित्र पस्न लागेका छौँ। Let me tell you one thing. मलाई तपाईँलाई एउटा कुरो भन्न दिनुहोस्, Local church is just a small part of God's kingdom. स्थानीय मण्डली चाहिँ परमेश्वरको बृहत राज्यको एउटा सानो भाग मात्रै हो। There are angels in God's kingdom. परमेश्वरको राज्यमा स्वर्गदूतहरू छन्, There are living creatures, जीवित जीवातहरू छन्, redeemed saints, त्यहाँनिर उद्धार भएका सन्तहरू छन्, first fruits of redemption. उद्धारका पहिला फलहरू छन्। There are so many supernatural elements in this kingdom of God. परमेश्वरको यो राज्यभित्र अलौकिक जीवहरू प्रशस्त रूपमा त्यहाँनिर छन्। So at the close of the church age, जसै यस मण्डलीको अथवा कलिसियाको युगको अन्त हुँदैछ, the church will begin to work together with this supernatural God's army. अब मण्डलीले चाहिँ परमेश्वरको यो प्रकारको अलौकिक उहाँको सेनाहरूसित मिलेर काम गर्न लाग्नेछ। Number one, पहिलो कुरा, the church will now come in sync with the kingdom of God. परमेश्वरको मण्डली चाहिँ अब आइवरिकन परमेश्वरको राज्यसित मिलापमा आउनेछ And prepare her people for the coming of the Lord. अनि आफ्ना मानिसहरूलाई प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको निम्ति तयार पार्नेछ। God is raising up many forerunners. परमेश्वरले धेरै धेरै अगाडिपट्टि गइवरिकन दौडने धावकहरूलाई खोज्दै हुनुहुन्छ। Just like Jesus sent John the Baptist. जसरी परमेश्वरले प्रभु येशू ख्रीष्टको अगाडि यूहन्ना बप्तिस्मा दिनेवालालाई पठाउनु भयो, In the same way, त्यस्तै प्रकारले before the second coming of the Lord, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनभन्दा अघि there will be many John the Baptists धेरै धेरै यूहन्ना बप्तिस्मा दिनेवालाको कार्य गर्नको लागि आउनेछन्, who will be forerunners. जसलाई चाहिँ हामी फोररनर भनेर भन्न सक्छौँ। And they will be the forerunners of the kingdom. अनि उनीहरू चाहिँ परमेश्वरको राज्यको फोर रनर्सहरू हुनेछन् अथवा परमेश्वरको राज्यको निम्ति तयारी पार्ने कार्यहरू गर्नको लागि अघिबाट आउनेछन्। Number two, दोस्रो कुरो, many large traditional mega churches will break up. धेरै धेरै ठुला ठुला पारम्परिक एकदमै विशाल अनि भव्य मण्डलीहरू चाहिँ अब उनीहरूमा विभाजन आउनेछ। Smaller, powerful home churches will be created. ससाना लघु अनि एकदमै सामर्थ्य अनि शक्तिशाली होम चर्चहरू अथवा घरेलु सङ्गतिहरू चाहिँ सुरु हुनेछ।
These small churches will be on fire for God. यी ससाना घरेलु मण्डलीहरू चाहिँ परमेश्वरको आगोलाई बोक्ने मण्डली बनिनेछन्। Mega churches will not be able to sustain these times. ठुला ठुला मण्डलीहरू चाहिँ अब यो समयहरूभित्र उनीहरूले आफैलाई बचाउन सक्ने अथवा बाँच्न सक्ने अवस्थामा हुने छैनन्। So home churches will rise up. र यसरी अझै बढी रूपमा होम चर्चेसहरू चाहिँ सुरु हुनेछ, घरेलु कलेसिया सुरु हुनेछ। But these home underground churches will be very powerful. तर यो जुन प्रकारको होम अथवा अन्डरग्राउन्ड चर्चेसहरू छ, घरेलु सङ्गतिहरू छ, गोप्य रूपमा चलाइएको सङ्गतिहरू चाहिँ एकदमै सामर्थ्य हुनेछन्। They will be on fire for God. उनीहरू चाहिँ परमेश्वरको निम्ति आगो बोक्नेछन्। Number 3. तेस्रो कुरो, God will change the definition of the traditional type of unity. अब परमेश्वरले जुन प्रकारले आजको दिनसम्म हामीले चलाउँदै आइराखेको सुनिराखेको पारम्परिक रूपको एकता भन्ने शब्द छ, त्यसलाई चाहिँ परमेश्वरले अब बदलन लाग्नु भएको छ। What we have witnessed so far is a man-made unity. आजको दिनसम्म हामीले जे देखिराखेका छौँ यो चाहिँ मानव निर्मित एकता हो, Depending on man's needs, मानिसको खाँचो अनुसारको, made by man's thoughts मानिसको विचारद्वारा बनाइएको एकता, to help men. मानिसले मानिसलाई सहायता गरोस् भनेर। So it's just more of like a social gathering. यो चाहिँ वास्तवमा एक प्रकारले हेऱ्यौँ भने एउटा सामाजिक एकता अथवा सामाजिक भेटघाटको एउटा झुण्ड मात्रै हो। But a very powerful unity initiated by the Holy Spirit is coming over the land. तर परमेश्वरले यस भूमिमा पवित्र आत्माद्वारा अगुवाई भएको एउटा सामर्थ्य अनि शक्तिशाली एकताको अभिषेक चाहिँ अब आउन लागेको छ। So Holy Spirit will be the director of this unity movement. अनि यस एकताको जुन प्रकारको मुभ छ, यस एकताको मुभको पछाडिपट्टि पवित्र आत्माको सामर्थ्य अगुवाई अनि अभिषेक हुनेछ। Man-made unity will give way to Holy Spirit unity. मानिसले आजको दिनसम्म आफ्नै विचारमा बनाएको एकता चाहिँ अब पवित्र आत्माको त्यो एकता, पवित्र आत्माको अगुवाईमा भएको एकतामा त्यो परिणत हुनेछ। You may not even know the people who are in this group. तपाईले जान्न पनि पाउनुहुने छैन कि तपाईको झुन्डभित्र को छ अनि यो मानिसहरू को हुन् भनेर। There will be such a powerful spiritual connection. यति साह्रो सामर्थ्य अनि शक्तिशाली आत्मिकी उनीहरूसितको एउटा जोडाई तपाईले अनुभव गर्नुहुनेछ। There will be fathers, त्यहाँनिर बाबुहरू हुनेछन्, there will be children, नानीहरू हुनेछन्, all coming together, जम्मै एकै जुटमा एउटै झुन्डमा हुनेछन्। अब all helping each other grow, उनीहरू एकअर्कालाई बढ्नमा सहायता पुर्याउनेछन्। intense in their first love. पहिलो प्रेममा एकदमै सामर्थ्य अनि शक्तिशाली रूपमा प्रगाढ रूपमा उभिएका मानिसहरू, Focused on God परमेश्वरमा मात्र केन्द्रित भएका, and doing what God wants them to do. परमेश्वरले जे चाहनुहुन्छ त्यही कुरो गर्नको लागि तयारी हुने, Living and dying for Jesus येशू प्रभुको लागि जिउने अनि मर्ने व्यक्तिहरू until their last breath. उनीहरूको अन्तिम श्वास रहेसम्म। Everyone will have that same heart and same unction. हरेकको त्यही हृदय हुनेछ, त्यही विचार हुनेछ अनि त्यही प्रकारको आत्माको अभिषेक र भावना हुनेछ। They will go forth together. उनीहरू सँगै मिलेर अगाडि जानेछन्। They will be led by the chief shepherd of the soul. उनीहरू चाहिँ उनीहरूको प्राणको सबैभन्दा प्रमुख गोठालाद्वारा अगुवाई भएका व्यक्तिहरू हुनेछन्। Number 4. चौथो कुरा, This new move will suffer much persecution from traditional or mega churches. यो नयाँ जुन प्रकारको मुभ छ, यो नयाँ मुभमा पर्ने व्यक्तिहरूले चाहिँ पारम्परिक अथवा पुरानो पन्थी मण्डलीहरूबाट विशेष रूपले उनीहरू प्रताडित हुनेछन् अथवा उनीहरूले ताड्न पाउनेछन्, सतावट पाउनेछन्। Many international denominations and mainline churches will align with World Council of Churches. धेरै ठुला मण्डलीहरूले अनि पारम्परिक मण्डलीहरूले चाहिँ आफैलाई वर्ल्ड काउन्सिल अफ चर्चेससित एकजुट बनाउनेछन्। This will make way for one world religion. अनि यसले चाहिँ संसारमा विश्वको एउटै धर्मको निम्ति बाटो तयार पार्नेछ। And World Council of Churches will be a part of it. अनि वर्ल्ड काउन्सिल अफ चर्चेस जुन चाहिँ छ यो चाहिँ यो विश्वको एउटै धर्मभित्रको एउटा सङ्गठन बनिनेछ। So when your leader says, जब तपाईँका अगुवाले तपाईँलाई भन्नेछन् we are affiliating to World Council of Churches, हामी चाहिँ अब वर्ल्ड काउन्सिल अफ चर्चेसमा संलग्न हुँदैछौँ भनेर, don't clap your hands. तपाईँले त्यति बेला ताली नबजाउनुहोस्, Don't applaud. तपाईँ एकदम खुसी नहुनुहोस्। Quietly come out from the church. त्यो मण्डलीबाट चुपचापसितले निस्केर आउनुहोस्, Come out from Babylon. बेबिलोनबाट निस्कनुहोस्, Don't mingle there. उनीहरूसित सँगै नबस्नुहोस्। As Jesus told the blind man,
जसै प्रभु येशू ख्रीष्टले त्यस अन्ध व्यक्तिलाई भन्नुभयो, after he healed him, जसै उहाँले तिनलाई चङ्गाई गर्नुभयो, don't go back to that city. त्यो सहरमा फेरि फर्केर नजाऊ, Don't go back. नजाऊ फर्केर त्यहाँ। So you need to come out. तपाईँ त्यहाँबाट निस्केर आउनुपर्छ। Don't fight. लडाइँ नगर्नुहोस्, Don't argue. अनि झगडा नगर्नुहोस्, विवाद नगर्नुहोस्, Just quietly come out. शान्त बस्नुहोस्, निस्केर आउनुहोस्। Number 5. पाँचौँ कुरा, There shall be a remnant who will rise from this dust. अनि यो धुलोहरूको बिचबाट एउटा बाँचेको एउटा रहल भाग चाहिँ निस्केर आउनेछ। They shall be like Abraham called from the land of Ur. उनीहरू चाहिँ अब्राहम जस्तै हुनेछन् जसलाई परमेश्वरले उर देशबाट बोलाउनु भयो, Or they will be like Ruth called out from Moab. अथवा परमेश्वरले जसरी रुथलाई मोआबहरूको बिचबाट बोलाउनु भयो त्यस्तै हुनेछन्। So they will be called out as remnants. उनीहरूलाई चाहिँ परमेश्वर एउटा बचाइएको एउटा रहल भाग, उहाँको निम्ति अलग्गै राखिएको भाग भनेर उहाँले बोलाउनु हुनेछ। So they'll be small, उनीहरू हेर्दाखेरि सानो हुनेछन् but they'll be powerful. तर सामर्थ्य नै शक्तिशाली हुनेछन्। Many will not like them. धेरैले उनीहरूलाई मन पराउने छैन। In fact, they will be hated. वास्तवमा उनीहरू सबैबाट घृणित हुनेछन्। They will be persecuted, उनीहरू सतावटमा पर्नेछन्, but they will be walking in glory. तर उनीहरू महिमामा हिँड्नेछन्। Number 6. छैटौँ कुरा, The contents of the messages preached from the pulpit will change. पुलपिटबाट प्रचार गरिने जुन चाहिँ सन्देश छ, सन्देशको विषय चाहिँ परिवर्तन हुनेछ। The topics will change. त्यसको जुन प्रकारको शीर्षक छ अनि जुन विषयमा बात गरिन्छ त्यो सम्पूर्ण रूपले बदलिनेछ। True servants of God will start preaching holiness. परमेश्वरका साँचो दासहरूले पवित्रताको बारेमा पुलपिटबाट प्रचार गर्न लाग्नेछन्। Not just mere holiness on man's standard, मानिसको सोचाइको स्तरको पवित्रताको बारेमा मात्र होइन, but a radical holiness तर एउटा एकदमै सामर्थ्य अनि एकदमै शक्तिशाली पवित्रता and a radical obedience to the word of God. अनि परमेश्वरको वचन अनि आदेशप्रति एकदमै 100% त्यसलाई पालन गर्ने व्यक्तित्व। Those servants of God who are waiting on God these days, ती परमेश्वरका दासहरू जसले परमेश्वरलाई यो दिनहरूमा पर्खिराखेका छन्, your message is going to change. तपाईँको सन्देशमा अब परिवर्तन आउन लागेको छ। God is going to fill you with the spirit of boldness. परमेश्वरले तपाईँलाई उहाँको निर्भीकता अनि साहसको आत्माले भर्दै हुनुहुन्छ। In fact, the boldness will be so strong वास्तवमा त्यो साहस अनि त्यो आँट चाहिँ यति साह्रो शक्तिशाली हुनेछ, as you will be preaching God's word. जसै तपाईँले परमेश्वरको वचनलाई प्रचार गर्नु सुरु गर्नुहुन्छ, You will be breaking your own chains. तपाईँले आफ्नै जीवनको बन्धनहरूलाई पनि भत्काउँदै हुनुहुनेछ। You will be breaking your own bondages. आफ्नै बन्धनहरूलाई तपाईँले टुक्रा टुक्रा पार्नुहुनेछ। And you will see thousands of bondages being broken in the pews. अनि तपाईँले मानिसहरूको भिडको बिचमा हजारौँ हजार यो प्रकारको बन्धनहरूलाई टुक्रा टुक्रा भएको त्यो साङ्गनीहरूलाई चुडिएको तपाईँले भेट्टाउनुहुनेछ। A supernatural anointing to preach in boldness is coming forth. एउटा अलौकिक अनि शक्तिशाली सामर्थ्य पवित्रतामा प्रचार गर्नका लागि चाहिँ त्यो शक्तिलाई परमेश्वरले पठाउँदै हुनुहुन्छ। You will no longer compromise. तपाईँले अब कुनै पनि प्रकारले अब उसो सम्झौता गर्नुहुन्न। This is for all true servants of God. यो भविष्यवाणी चाहिँ परमेश्वरको हरेक उहाँलाई सही प्रकारले सेवा गर्ने उहाँको दासहरूको लागि हो। A small number of them. केही कम्तीमा मात्रै छ यो सङ्ख्या, But God is going to raise you up. तर परमेश्वर तपाईँलाई माथि उठाउँदै हुनुहुन्छ। Number 7. सातौँ कुरा, Prophets shall be equipped to speak to this generation. भविष्य वक्ताहरूलाई यस पिँढीसित बोल्नका लागि हर प्रकारको साधनहरू उपलब्ध गराइनेछ। A company of prophets is rising up. अगम वक्ताहरूको एउटा झुन्डलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। They will have strong foreheads. उनीहरू एकदमै शक्तिशाली अनि बलियो निधार भएका व्यक्तिहरू हुनेछन्। They will stand in this stubborn generation. यो बडो ढिट पुस्ताको अगाडिपट्टि उनीहरू खडा हुनेछन्। So this is the stubborn generation. यो जुन चाहिँ पुस्ता छ, यो खडा भएको पुस्ता चाहिँ एकदमै जिद्दी पुस्ता हो। Stiff-necked people. एकदमै दह्रो घाँटी भएका मानिसहरू। But God is going to send His prophets. तर परमेश्वरले उहाँको भविष्यवक्ताहरूलाई पठाउँदै हुनुहुन्छ। Whether people want to listen or not, मानिसले सुन्नु चाहोस् या नचाहोस् it doesn't matter. त्यसले फरक पार्दैन। But they will be on fire for God. तर उनीहरू चाहिँ परमेश्वरको निम्ति आगो हुनेछन्। And they will bring a radical change in God's body.
अनि उनीहरूले परमेश्वरको मण्डलीमा परमेश्वरको देहमा एउटा ठुलो परिवर्तनलाई लिएर आउनेछन्। So these are the shift that is going to come to the body of Christ. परमेश्वरको देह मण्डलीमा यो प्रकारको ऋतु परिवर्तनको कुरा आउन लागेको छ। My dear brothers and sisters, मेरो प्यारो भाइ अनि बहिनीहरू, as I have given the word that God had given to me, परमेश्वरले मलाई दिनुभएको वचन मैले तपाईँहरूको अगाडिपट्टि राखिदिएको छु। I want you to pray for all this यी जम्मै कुरोको लागि प्रार्थना गरिदिनुहोस् भनिकन म तपाईँलाई बिन्ती गर्छु। and get ready for what God is saying to these nations. परमेश्वरले राष्ट्रहरूलाई के भन्दै हुनुहुन्छ त्यसको निम्ति तपाईँले आफै आफ तयार बन्नुहोस्। Many of you will lose jobs, तपाईँहरूमध्ये कतिजनाको नौकरी छुट्ने छ, but if you walk in His ways, तर यदि तपाईँ उहाँको मार्गमा हिँड्नुभयो भने He will take care of your needs. तपाईँको खाँचोलाई उहाँले नै भरपाई गर्नुहुन्छ। Many of your educational system will come to a halt. तपाईँहरूमध्ये कतिजनाको जुन प्रकारको शिक्षा प्रणाली छ त्यो नै एक प्रकारले बन्द हुने अवस्थामा आइपुग्नेछ। But if you walk in the ways of the Lord, तर यदि तपाईँ परमेश्वरको मार्गमा हिँडिराख्नुभयो भने He will not bring you to shame. उहाँले तपाईँलाई शर्ममा पार्नुहुने छैन। You will hear a voice that says behind you, एउटा आवाजलाई तपाईँले सुन्नुहुनेछ जो तपाईँको पछिबाट आउनेछ, this is the way. बाटो यही नै हो, Walk ye in it. यही बाटो भएर हिँड, This is the way. यही नै हो बाटो, Walk in it. यसै बाटो भएर जाऊ। Even as the whole world is going through this crisis, जसै सम्पूर्ण संसार नै यो प्रकारको ठुलो विपदको परिस्थितिबाट भएर यस बेला गइराखेको छ, the church needs to hurry up. मण्डली अब हतारिनु जरुरी छ। Don't sit down. चुपचाप नबस्नुहोस्, Stand up. अब खडा हुनुहोस्, Put on your belt. आफ्नो पेटीहरू लगाउनुहोस्, अब Carry your staff stick. आफ्नो लौरोहरूलाई हातमा लिनुहोस्, Eat your food hurriedly. अनि अब खडा भएर उठेर नै हतार हतार गरिकन आफ्नो खानेकुरा खानुहोस्। Gorge on the word of God. परमेश्वरको वचनलाई समातिराख्नुहोस्। Study and meditate on the word of God like never before. अहिलेसम्म कहिले नगर्नु भएको स्तरमा परमेश्वरको वचनलाई मनन गर्नुहोस्, ध्यान गर्नुहोस्, पढिराख्नुहोस्। Let your soul rest. तपाईँको प्राणले विश्राम गरोस्। Come to a place where God is calling you परमेश्वर तपाईँलाई जहाँ बोलाउँदै हुनुहुन्छ त्यहाँनिर आउनुहोस् and walk in His ways, अनि उहाँको मार्गमा हिँड्नुहोस्, because He is going forth. किनकि उहाँ अघि जाँदै हुनुहुन्छ। The Bible says बाइबलले भन्छ He leads His flock from the front. उहाँले आफ्ना झुन्डहरूलाई, आफ्नो बगालहरूलाई अगाडि गइवरिकन अगुवाई गर्नुहुन्छ। It's our job to follow Him. हाम्रो काम चाहिँ हो, हाम्रो जुन प्रकारको कार्य, हाम्रो कार्य चाहिँ हो उहाँलाई पछ्याउनु। If you are hearing the voice of the shepherd, यदि तपाईँले गोठालाको आवाजलाई सुन्दै हुनुहुन्छ भने it's time to rise up from your place अब तपाईँ आफ्नो ठाउँमा बसेको स्थानबाट खडा हुनु जरुरी छ and walk. अनि हिँड्न लाग्नुहोस्। God bless you till we meet again. परमेश्वर तपाईँलाई सबैजनालाई आशिष दिउन् जबसम्म हामी अर्को पालि भेट्दैनौँ।